गुड इभिनिङ तिमीहरू सबैजनालाई गुड इभिनिङ। नमस्कार सर। नमस्कार। हस् हजुर, अब हामी सुरु गरौँ। हुन्छ हजुर। राख्नु पर्दा म सुरु गरिहाल्छु। हुन्छ हजुर। हस् म सुरु गरेँ। भाइ बहिनीहरू, आज हामीले अब थोरै कुराहरू यहाँनिर गर्दै जान्छौँ। तिमीहरूले यसमा हेर्दै जाँदा हुन्छ। तिमीहरू धेरै टिप्न सक्दैनौ, तर टिप्न नसक्यो भने पनि मैले तिमीहरूलाई चाहिँ विस्तार भन्छु भन्न चाहिँ बुझ्ने गरेँ है। कुनलाई कति लेख्ने भन्ने यसैबाट तिमी बुझ्न सक्छौ। वैदेशिक व्यापार भनेको के हो, नेपालले आयात प्रतिस्थापन गर्न र निर्यात बढाउन कस्तो रणनीति लिनु पर्ला लेख्नुहोस् भनेको छ। यसलाई हामीले के लेख्नु पर्यो भन्दाखेरि चाहिँ पहिला वैदेशिक व्यापार भन्नाले अन्तर्राष्ट्रिय व्यापारलाई बुझिन्छ, देश बाहिरको व्यापारलाई बुझिन्छ भनेर लेख्नु। वैदेशिक व्यापार भन्नाले अन्तर्राष्ट्रिय व्यापार, देश बाहिरको व्यापारलाई बुझिन्छ। वैदेशिक व्यापार आफ्नो भौगोलिक सीमाभन्दा बाहिर, बियोन्ड द जियोग्राफिकल रिजन, कुनै राज्यको भौगोलिक सीमा क्षेत्रभन्दा बाहिर हुने व्यापारलाई वैदेशिक व्यापारको रूपमा बुझ्ने गरिन्छ भनेर पनि लेख्ने। वैदेशिक व्यापारलाई अन्तर्राष्ट्रिय व्यापारको रूपमा बुझ्ने गरिन्छ। वैदेशिक व्यापारलाई बाह्य क्षेत्र, एक्सटर्नल सेक्टरको रूपमा समेत बुझ्ने गरिन्छ भनेर लेख्ने। कुनै मुलुकको विश्वका अन्य मुलुकहरूसँग हुने व्यापार नै वैदेशिक व्यापार हो। यस्तो वैदेशिक व्यापारमा वस्तु, सेवा र बौद्धिक सम्पत्तिको व्यापारहरू पर्दछन्। वैदेशिक व्यापारमा अहिले फिजिकल व्यापार भन्दा पनि प्रविधि मैत्री व्यापारले वर्चस्व कायम गरेको छ। थुप्रै कम्पनीहरूले वैदेशिक व्यापारका लागि फेसिलिटेट गर्ने गरेका छन्। कर्पोरेट जस्तै अलिबाबा, अमेजन जस्ता कम्पनीहरूले वैदेशिक व्यापारलाई फेसिलिटेट गर्ने गरेका छन् भन्ने हिसाबले पनि अलिकति लेख्न सक्छौँ। नेपालको वैदेशिक व्यापारलाई विश्लेषण गर्ने हो भने कुल व्यापारमा, विश्व कुल व्यापारमा नेपालको व्यापारको हिस्सा 0.003 भनेको 0.0003 भनेको चाहिँ 1% पनि नभएको, 0.5% पनि नभएको साह्रै सानो हिस्सा विश्व व्यापारमा नेपालको रहेको छ। र सँगसँगै नेपालको व्यापारको अर्को पक्षलाई विश्लेषण गर्ने हो भने पनि नेपालले आफ्नो व्यापारको करिब 97 अर्ब व्यापार निर्यात गर्दा 97 अर्बको व्यापार से निर्यात हुँदा करिब 13 खर्ब बराबरको व्यापार आयात हुने गरेको छ। यसरी 1:13 को हाराहारीमा अथवा 13 टाइम्स निर्यातको 13 पटक भन्दा पनि बढी 13 टाइम्स ज्यादा हामीले आयात गर्ने गरेका छौँ। यो चाहिँ यसले नेपालको व्यापार घाटा बढाएको छ, बाह्य क्षेत्र असन्तुलित बनाएको छ र विदेशी मुद्राको सञ्चितमा चाप पारेको छ र सँगसँगै अर्थतन्त्रलाई नकारात्मक बनाउन यसले स्पेस दिएको छ, नकारात्मक बनाउनको लागि कार्य गरेको छ। त्यसैले नेपालले आयात प्रतिस्थापन गर्दै निर्यात बढाउने रणनीति अवलम्बन गर्नु जरुरी छ। नेपालले आयात प्रतिस्थापन गरेर निर्यात बढाउनको लागि निम्नलिखित रणनीतिहरू अवलम्बन गर्न सक्दछ। सबैभन्दा पहिला के लेख्ने भने निर्यात योग्य वस्तुको सम्भावना र सम्भाव्यताको पहिचान। निर्यात योग्य वस्तुको सम्भाव्यता र सम्भाव्यताको पहिचान 1 नम्बर। 2 नम्बर, मूल्य श्रृङ्खलामा आबद्ध हुने वस्तु, सेवा र बौद्धिक सम्पत्ति जस्ता क्रियाकलापहरूको अध्ययन, अनुसन्धान र खोजी गर्ने। मूल्य श्रृङ्खलामा आबद्ध हुने, भ्यालु चेनमा आबद्ध हुन सक्ने वस्तु, सेवा र बौद्धिक सम्पत्तिको अध्ययन, अनुसन्धान र खोजी गर्ने। तेस्रो, आयातलाई निरुत्साहित गर्न विलासिताका वस्तु, अनावश्यक वस्तुहरूमा कर, भन्सार, व्यापारिक एवं गैर व्यापारिक अवरोधहरू सृजना गर्ने।
इम्पोर्टलाई रेस्ट्रिक्सन गर्नको लागि, विलासिताको वस्तुको लागि, अनावश्यक वस्तुको लागि, महँगा वस्तुहरूको निर्यात आयातलाई चाहिँ नियन्त्रण गर्नको लागि विभिन्न प्रकारका अन्तःशुल्क, शुल्क, महसुल, समीकारक शुल्क लगायत विभिन्न शुल्कहरूको व्यवस्था गर्नु। त्यस्तै निर्यातका लागि पहिचान भएका नेपाल ट्रेड इन्टिग्रेसन स्ट्र्याटेजी, नेपाल व्यापार विकास एकीकृत रणनीतिले पहिचान गरेका 27 वटा वस्तु तथा सेवाहरूको व्यापार प्रवर्धनमा जोड दिने, नेपाल व्यापार विकास एकीकृत रणनीतिले पहिचान गरेका निर्यात योग्य 27 वस्तु तथा सेवाहरूको निर्यात प्रवर्धनमा जोड दिने, निर्यात प्रवर्धनका लागि छाता संगठनहरूलाई सक्रिय बनाउने, एफएनसीसीआई, सीएमआई, चेम्बर अफ कमर्स, घरेलु उद्योग महासंघ लगायतका संस्थाहरूलाई, छाता संगठनलाई सक्रिय बनाउने, निर्यात प्रवर्धनका लागि आवश्यक पर्ने इन्फ्रास्ट्रक्चर पूर्वाधारहरूको निर्माण गर्ने, क्वारेन्टाइन चेकपोस्टहरूको व्यवस्था गर्ने, नेपालले आफै आफ्ना वस्तुहरूको जाँच परीक्षण गर्न सक्ने कस्टममा क्वारेन्टाइन चेकपोस्ट भन्छ, क्वारेन्टाइन चेकपोस्टहरूको विस्तार गर्ने, निर्यात योग्य वस्तु बनाउनको लागि आफ्ना वस्तुहरूको गुणस्तरमा जोड दिने, प्रविधि मैत्री व्यापारमा जोड दिने, वस्तुको गुणस्तरमा जोड दिने, प्रतिस्पर्धात्मक क्षमतामा विस्तार गर्ने, वस्तुको लागतमा कटौती गर्ने र सँगसँगै निर्यात प्रवर्धनका लागि आवश्यक प्रमोसनहरू, व्यापार प्रवर्धन गर्ने रणनीति अवलम्बन गर्ने, विदेशमा नेपाली वस्तुहरूको एक्सपो अथवा प्रदर्शनको आयोजना गर्ने, नेपाली वस्तुहरूको बजारलाई प्रवर्धन गर्ने अन्य रणनीतिहरूको अवलम्बन गर्ने, सँगसँगै व्यापारमा विदेशी लगानी प्रवर्धन गर्ने, व्यापारमा विदेशी लगानी प्रवर्धन गर्ने, मासिक रूपमा व्यापारको समीक्षा गर्ने, मासिक रूपमा व्यापारको समीक्षा गरी आयात विस्तार हुने र निर्यात कम हुने कारणहरूको खोजी गरी ठोस रणनीति अवलम्बन गर्ने। यी रणनीतिहरूलाई छोटो एवं दीर्घकालीन योजना बनाई कार्यान्वयन गर्न सकेको खण्डमा नेपालको आयात प्रतिस्थापन भई, निर्यात प्रवर्धन भई, बाह्य क्षेत्र सन्तुलन हुँदै शोधनान्तर स्थितिलाई समेत अनुकूल बनाउन सकिन्छ। यही नै नेपालमा निर्यात प्रवर्धन गर्ने र आयात प्रतिस्थापन गर्ने उपयुक्त रणनीति हो। यति कुरा चाहिँ तिमीले 1 नम्बरको क्वेसनमा यति कुरा लेख्नु पर्यो। अब यसलाई चाहिँ इंग्लिशमा भन्ने मान्छेले चाहिँ international trade, foreign trade is called international trade, or the trade beyond the geographical region. When a country conduct trade outside the country through different channel among the world, it is called international trade. International trade is called trade outside the geographical territory of the country. It is called external sector. International trade is usually conducted in goods, services, and intellectual property. This trade comprises the portion of trade in world trade structure, and international trade provide the trade balance as well as the external sector balance, foreign currency balance, etc. That's why international trade is considered one of the important indicators. In Nepal, when we compare export and import position, 97 billion export and on an average 13 trillion import is there. That's why export-import ratio is
1:13. This position clearly indicates that Nepal is severely suffering from the trade deficit. So, reducing trade deficit is one of the important strategies of Nepal government for reducing export, for reducing import and promoting export. Following strategy must be followed by government in short and long run. Short term and long term. भनेर लेख अनि त्यसपछि अहिले भनेको पोइन्टहरुलाई इंग्लिशमा बनाऊ लास्टमा कन्क्लुजनमा through the initiation of this strategy the government can reduce the import and promote the export and make external sector balance भनेर कन्क्लुजन है इंग्लिशमा पनि थोरै भन्दै भने हुनाले मैले भन्दिएको सबै चाहिँ मैले इंग्लिशमा भन्ने पनि सकुला नभन्न पनि सकुला तर नभने भने पनि केही छैन म बताइदिन्छु है अब म अर्को चाहिँ बताउँछु 2 नम्बरमा हामी जाउँ यसमा हाम्रो macro economic र micro economic के हो भनेर हामीले यसको डिफरेन्ट को बारेमा हामी कुरा गर्छौं इकोनोमीमा चाहिँ नि माइक्रो इकोनोमी अर्थव्यवस्थामा अर्थशास्त्रमा सूक्ष्म र बृहत अर्थशास्त्रको ठूलो महत्व हुन्छ महत्त्वपूर्ण भूमिका रहन्छ समग्र अर्थव्यवस्थाको सञ्चालनमा अर्थव्यवस्थाको परिचालनमा माइक्रो इकोनोमिक्स र म्याक्रो इकोनोमिक्सले उल्लेख्य भूमिका निर्वाह गर्ने गर्छ विशेषतः सूक्ष्म अर्थशास्त्रलाई हामीले त्यो भाग हिस्सा वा शाखाको रूपमा बुझ्छौं जसले अर्थतन्त्रको व्यक्तिगत इकाइको व्यक्तिगत आर्थिक क्रियाकलापहरूको अध्ययन तथा विश्लेषण गर्छ सूक्ष्म अर्थशास्त्रले कुनै एउटा फर्म एउटा परिवार व्यक्तिगत मूल्य ज्याला आम्दानी व्यक्तिगत उद्योग र निर्दिष्ट वस्तुहरूको अध्ययन गर्ने गर्छ सूक्ष्म अर्थशास्त्र व्यक्तिगत फर्महरू र व्यक्तिगत उपभोक्तासँग सम्बन्धित छ सूक्ष्म अर्थशास्त्र पूर्ण रोजगारी आंशिक सन्तुलन विश्लेषण पूर्ण प्रतिस्पर्धा जस्ता मान्यतामा आधारित छ सूक्ष्म अर्थशास्त्रमा स्वतन्त्र बजार मात्र उपयोगी हुन्छ सूक्ष्म अर्थशास्त्रमा मूल्य व्यक्तिगत माग तथा पूर्ति व्यक्तिगत फर्म वा उद्योगको उत्पादन व्यक्तिगत फर्म वा उद्योगको करहरू संलग्न हुने गर्दछन् सूक्ष्म अर्थशास्त्रले वस्तु तथा सेवाहरूको मूल्य कसरी निर्धारण हुन्छ भन्ने कुराको पनि यसले अध्ययन गर्दछ सूक्ष्म अर्थशास्त्रले सम्पूर्ण अर्थतन्त्रलाई अध्ययनको उद्देश्यले ससाना रूपमा विभाजन गरेर यसले अध्ययन गर्ने गर्दछ भनेर हामीले भन्छौं बृहत अर्थशास्त्रले समग्र अर्थव्यवस्थाको अध्ययन गर्दछ समग्र उत्पादन समग्र बचत समग्र लगानी समग्र उपभोग जस्ता महत्त्वपूर्ण चरहरूको अध्ययन गर्ने काम बृहत अर्थशास्त्रले गर्दछ बृहत अर्थशास्त्रले एग्रिगेट इकोनोमी समग्र अर्थव्यवस्थाको सन्तुलन समग्र अर्थव्यवस्थाको उतार-चढाव समग्र अर्थव्यवस्थामा हुने माग समग्र अर्थव्यवस्थाको पूर्ति समग्र अर्थव्यवस्थामा हुने कम्पनी फर्महरूको अध्ययन एग्रिगेट फर्महरूको अध्ययन गर्दछ यसले व्यक्तिगत इकाइहरूको अध्ययन गर्दैन समग्र म्याक्रो इकोनोमिक इन्डिकेटरहरूको अध्ययन गर्छ समग्र बचत समग्र लगानी समग्र उपभोग समग्र आर्थिक क्रियाकलापहरू प्राइमेरी सेक्टर सेकेन्डरी सेक्टर टर्टियरी सेक्टर जस्ता विभिन्न क्षेत्रहरूको अध्ययन चाहिँ बृहत अर्थशास्त्रले गर्छ बृहत अर्थशास्त्रमा मार्केट इक्विलिब्रियमका कुराहरू हुन्छन् बृहत अर्थशास्त्रले मुख्यतया पूर्ण रोजगारी पूर्ण उत्पादन रोजगारी स्थायित्व जस्ता कुराहरूमा ध्यान दिने गर्दछ सूक्ष्म अर्थशास्त्र समग्र अर्थतन्त्रको दिशा सुनिश्चित गर्ने समग्र अर्थतन्त्रको गतिलाई पहिचान गर्ने र समग्र अर्थतन्त्रमा स्थायित्व ल्याउनेतर्फ केन्द्रित रहेको हुन्छ यी दुवैलाई हामीले छुटाउनु पर्यो सूक्ष्म अर्थशास्त्र र बृहत अर्थशास्त्रलाई हामीले डिस्क्रिमिनेट गर्ने छुटाउने हो भने सूक्ष्ममा व्यक्तिगत फर्म कम्पनी वा संस्थाहरूको अध्ययन हुन्छ बृहत अर्थशास्त्रमा समग्र अर्थव्यवस्थाको अध्ययन हुन्छ समग्र उत्पादन समग्र बिक्री समग्र लगानी समग्र रोजगारी जस्ता कुराहरूको अध्ययन
यसमा हुन्छ भनेर हामीले लेख्न सक्छौँ। र अनि सँगसँगै चाहिँ तिमीले के पनि लेख्न सक्छ भन्दाखेरि सूक्ष्म अर्थशास्त्र र यो चाहिँ बृहत अर्थशास्त्रमा चाहिँ हामीले फरक लेख्नु पर्यो भन्दाखेरि चाहिँ यसले चाहिँ आय, उत्पादन, रोजगारी, सामान्य मूल्य स्तर जस्ता कुराहरू चाहिँ बृहत अर्थशास्त्रका विषयहरू हुन्छन् भनेर हामी लेख्न सक्छौँ। त्यसपछि अर्को तिमीले के लेख्न सक्छौ भने सूक्ष्म अर्थशास्त्रले सीमित क्षेत्र मात्र उगटेको हुन्छ भनेर लेख्न सक्छौ। बृहत अर्थशास्त्रले व्यापक क्षेत्र उगटेको हुन्छ भनेर लेख्न सक्छौ। सूक्ष्म अर्थशास्त्रको मुख्य उद्देश्य उपयोगिता र नाफालाई अधिकतम गर्नु हो। उपयोगितालाई नाफालाई अधिकतम गर्नु हो भने बृहत अर्थशास्त्रको उद्देश्य पूर्ण रोजगारी, मूल्य स्थिरता, आर्थिक वृद्धि, भुक्तानी सन्तुलन कायम गर्ने यसको उद्देश्य हो भनेर लेख्नु पर्यो। सूक्ष्म अर्थशास्त्र व्यक्तिगत व्यवहार तथा अध्ययनसँग सम्बन्धित हुन्छ भने बृहत अर्थशास्त्र कुल उत्पादन, कुल मूल्य स्तर जस्ता मान्यतामा आधारित हुन्छ। सूक्ष्म तथा बृहत अर्थशास्त्र दुवै अर्थशास्त्रका विषयवस्तुहरू हुन्। दुवैको अध्ययनले, दुवैको विश्लेषणले मात्रै अर्थतन्त्रको सहजै चिरफार गर्न सकिन्छ, विश्लेषण गर्न सकिन्छ। दुवै अर्थशास्त्रका विषयहरूलाई महत्त्व दिएर मात्रै हामीले अर्थव्यवस्थालाई गतिशील बनाउन सक्छौँ। सूक्ष्म अर्थशास्त्रका विषयहरूलाई बृहत अर्थशास्त्रका विषयसँग आबद्ध गर्दै अर्थतन्त्रलाई चलायमान बनाउन सकेको खण्डमा मात्र अर्थतन्त्र सन्तुलित हुने विश्वास गर्न सकिन्छ र कन्क्लुजन चाहिँ यसरी लिन सक्छ। यो चाहिँ तिमीहरूलाई मैले अहिले बताएको टिप्न चाहिँ तिमीहरू होला। यु हेभ टु स्टडी योरसेल्फ। तिमीहरूले यो कुराहरू आफैले पढ्नुपर्ने हुन्छ। म्याक्रो इकोनोमी इज द स्टडी अफ इन्डिभिजुअल फर्म, इन्डिभिजुअल कम्पनी, इन्डिभिजुअल युनिट अफ द इकोनोमी. It is related with the demand and supply of individual firm and the cost structure of individual firm and output. Whereas macroeconomy is concerned with aggregate demand of the economy, aggregate price, aggregate consumption, aggregate distribution, aggregate investment. That's why it deals with total or aggregate structure of the economy, not the individual. Both micro and macroeconomy are important, significant for the movement of economy, for the establishment, economic establishment, full employment, then making movable for the economy. Both types of economics are important for study as well as for stability. कन्क्लुजन पनि त्यसरी लेख्न सक्छौ। थोरै इङ्ग्लिसमा लेख्नु पर्यो भने त्यो तरिकाले लेख। नेपालीमा चाहिँ मैले अब डिटेलमा भन्दै हुन्छु कान्छा कान्छीहरू, इङ्ग्लिसमा भन्दा बिस्तारो हुन्छ है, लेखिरहेको हुनाले मैले भनेको, अन्यथा नसोच्नु तिमीहरूले, यहाँ यसरी बुझ्नु पर्यो। यो दुईटा क्वेसनको उत्तर चाहिँ मैले बताइदिएँ। यो चाहिँ तिमीले जाँचमा कसरी लेख्ने भनेर बताइरहेको छु। मैले लेखिदिएको कुराहरू छोटो हुन्छ, स्ट्रक्चर मैले बताइदिएँ, पोइन्टहरू पनि मैले बताइदिएँ, तर यु हेभ टु राइट मोर. You have to add more subject matter, more activity. तिमीले धेरै एक्टिभिटीहरू, धेरै पोइन्टहरू, धेरै त्यही मैले भनेकै कुराको पोइन्टहरू ज्यादा, मैले भनेकै कुराहरूको एक्सप्लेनेसन चाहिँ ज्यादा तिमीहरूले गर्नुपर्ने हुन्छ। 3 नम्बरमा जाउँ। अब आर्थिक स्थायित्व भनेको के हो? नेपालको आर्थिक स्थायित्वमा मौद्रिक र वित्तीय नीतिको भूमिका लेख्नुहोस् भनेको छ। What is economic stability? What are the rule of economic policy and monetary policy in Nepalese economic stability? भनेको छ। यो क्वेसनहरू चाहिँ इम्पोर्टेन्ट छ। अहिले जुन तिमीहरूले क्वेसन पढिरहेको छौ यो क्वेसनहरू साँच्चीकै राम्रो छ। क्वेसनहरू है एकदमै ध्यान दिएर गर्नु, एकदमै राम्रो क्वेसन छ यो। हामीले आर्थिक स्थायित्व भन्दा बित्तिकै, इकोनोमिक स्टेबिलिटी भन्दा बित्तिकै हामीले अर्थतन्त्रमा हुने कुनै पनि प्रकारका स्वाभाविक एवं अस्वाभाविक उतार चढावहरूलाई न्युट्रलाइज गर्ने, तटस्थ बनाउने प्रणालीलाई आर्थिक स्थायित्व भनेर बुझिन्छ। आर्थिक स्थायित्वमा समग्र आर्थिक परिसूचकहरू अपेक्षित गतिमा अगाडि बढिरहेका हुन्छन्। समग्र आर्थिक परिसूचकहरूलाई अपेक्षित गतिमा अगाडि बढाउने आर्थिक स्थायित्व हो। आर्थिक स्थायित्व मूलतः एम्प्लोयमेन्ट, प्रोडक्सन, टोटल डिमान्ड, टोटल सप्लाई बीचको सन्तुलन। यसलाई उत्पादन, रोजगारी, लगानी, उपभोग, बचत जस्ता मुख्य परिसूचकहरू बीचको सन्तुलनको रूपमा पनि आर्थिक स्थायित्वलाई
बुझ्न सकिन्छ। आर्थिक स्थायित्व कुनै पनि प्रकारका आर्थिक सङ्कटहरू, कुनै पनि प्रकारका आर्थिक विचलनहरू, कुनै पनि प्रकारका आर्थिक उतार चढावहरूको ठिक विपरीत अवस्था हो, जहाँ इकोनोमी एउटा स्वाभाविक गतिमा, अर्थतन्त्र एउटा स्वाभाविक गतिमा, स्वाभाविक चालमा अगाडि बढिरहेको हुन्छ। यसैलाई हामीले आर्थिक स्थायित्व भनेर बुझ्छौँ। आर्थिक स्थायित्व अन्तर्गत मूल्य स्थायित्व, मौद्रिक स्थायित्व, वित्तीय स्थायित्व, बाह्य क्षेत्र स्थायित्व जस्ता कुराहरू पर्दछन् भनेर पनि तिमीले फेरि यसलाई बढाएर लेख्न सक्छौ। 2 नम्बरमा चाहिँ तिमीले यति लेख्न सक्छौ है, यो चाहिँ मैले तिमीलाई बताएको भयो। 2 नम्बरमा चाहिँ यति लेख्दाखेरि हुन्छ। अब अर्को चाहिँ के पनि बुझ्नु पर्यो भन्दाखेरि चाहिँ नि अरु चाहिँ के हुन्छ यसपछि म बताउँला। क्वेशन जसले बनाएको भने पनि राम्रो छ, दशरथ साई क्वेशन राम्रो छ, तिमीले कसले बनाएको क्वेशन भनेतिर नजाऊ। दिस क्वेशन इज गुड, जस्तो सुकै भए पनि क्वेशन ठिक छ, तिमी यसरी पढ्दा ठिक हुन्छ। तिमी राष्ट्र ब्याङ्कको मान्छेलाई चाहिँ एकदमै युजफुल छ यो क्वेशन, एकदमै युजफुल छ है। अब म चाहिँ 2 नम्बरको यो आर्थिक स्थायित्व पछि तिमीहरूले एउटा चाहिँ के गर्ने भने तिमीहरूले चाहिँ के लेख्नु पर्यो, के बुझ्नु पर्यो, तिमी आफू त्यहाँ नलेख बा, तिमीहरू केही नलेख। तिमीहरूले चाहिँ मैले जुन स्टाइल तिमीहरूले यदि ध्यान दिएनौ भने मेरो स्टाइल समात्न सक्दैन तिमीहरू। मैले जुन स्टाइललाई तिमीलाई कन्सेप्टहरू लेखाइरहेको छु, जुन स्टाइलले मैले तिमीलाई चाहिँ यो व्याख्या गरिरहेको छु, तिमीले त्यही धार समात्नु पर्छ। त्यसरी नै लेख्नुपर्ने हुन्छ कुराहरू। त्यसरी बी कन्सन्ट्रेट है। कोही पनि मान्छेहरू चाहिँ कन्सन्ट्रेट भएन भने, तिमीहरू कन्सन्ट्रेट भएन भने चाहिँ बिग्रिन्छ है। कन्सन्ट्रेट भयो है। डु नट कमेन्ट एनिथिङ। चाहिनेदेखि बाहेक अरू कुनै पनि कुराहरू त्यहाँ कमेन्ट नगर्नु। अर्को चाहिँ नि अब यसमा आर्थिक स्थायित्व मैले बुझाइसकेपछि नेपालको आर्थिक स्थायित्वमा मौद्रिक र वित्तीय नीतिको उल्लेख्य भूमिका रहेको छ। आर्थिक स्थायित्व कायम गर्न विशेषतः मौद्रिक नीतिले विभिन्न उद्देश्यहरू निर्धारण गरी सोको कार्यान्वयन गर्ने गर्दछ। उदाहरणको लागि आर्थिक स्थायित्वको लागि मौद्रिक नीतिले कर्जा, निजी क्षेत्रको कर्जामा नियन्त्रण गर्ने, साख सृजनामा नियन्त्रण गर्ने, अस्वाभाविक रूपमा सम्पत्तिको मूल्यमा हुने वृद्धिलाई नियन्त्रण गर्ने, मुद्राको आपूर्तिलाई निश्चित सीमाभित्र राख्ने, सँगसँगै मुद्रास्फीतिलाई न्यूनतम सीमामा कायम राखी अर्थतन्त्रको लागतलाई कम बनाउने, अर्थव्यवस्थामा आउन सक्ने उतार चढावहरू, सङ्कटहरूलाई समाधान गर्नको लागि आवश्यक पर्ने विभिन्न तरलताको व्यवस्थापन गर्ने, स्रोत साधनको लागि उत्पादनशील क्षेत्रमा परिचालित गर्ने, सट्टेबाजी अर्थात् स्पेकुलेटिभ प्रकृतिको गतिविधि इकोनोमिक एक्टिभिटीलाई नियन्त्रण गर्ने र समग्र उत्पादन, समग्र रोजगारीका साथै बाह्य क्षेत्र सन्तुलन कायम गर्दै अर्थतन्त्रलाई स्थायित्व प्रदान गर्ने काम मौद्रिक नीतिबाट हुन्छ। यसरी आर्थिक स्थायित्वमा मौद्रिक नीतिले प्रत्यक्ष भूमिका निर्वाह गर्ने गर्दछ। मौद्रिक नीतिका उपकरणहरू, मौद्रिक नीतिका स्ट्यान्ड्सहरू, एसटीएनसी मौद्रिक नीतिका स्ट्यान्ड्सहरू, मौद्रिक नीतिका उपकरणहरू, मौद्रिक नीतिका उद्देश्य र रणनीतिहरू मूलतः आर्थिक स्थायित्वतर्फ नै केन्द्रित हुने गर्दछ। त्यस्तै नेपालको आर्थिक स्थायित्वमा वित्तीय नीतिको पनि उल्लेख्य भूमिका रहेको छ। वित्तीय नीतिले एग्रिगेट डिमान्ड, कुल मागमा बढाउँदै कुल मागलाई आवश्यक पर्ने आपूर्ति व्यवस्था, प्रोडक्सन, उत्पादनलाई बढाउन, इन्फ्रास्ट्रक्चरमा लगानी गर्ने, सामाजिक सुरक्षामा जोड दिने, मुलुकको स्रोत साधनहरूलाई विकास निर्माणमा परिचालन गर्ने, अर्थव्यवस्थामा
विचलन ल्याउने क्रियाकलापहरूतर्फ स्रोत साधन प्रवाहित हुन नदिने, करप्सनलाई कन्ट्रोल गर्ने, कार्टेलिङ, सिन्डिकेट जस्ता क्रियाकलापहरूमा नियन्त्रण गर्ने र समग्र रोजगारी सृजना, उत्पादनमा वृद्धि, आर्थिक वृद्धि र विकासमा जोड दिई समग्र अर्थतन्त्रका परिसूचकहरूलाई स्थिर बनाउँदै अर्थतन्त्रलाई गतिशील बनाउने कार्यमा वित्तीय नीतिको मुख्य भूमिका रहन्छ। यसरी नेपालको आर्थिक स्थायित्वमा मौद्रिक र वित्तीय नीति दुवैको समन्वयकारी भूमिका रहेको छ। दुवैले अर्थतन्त्रलाई विभिन्न विचलनहरूबाट जोगाउँदै, उत्पादनशील क्षेत्रमा अर्थतन्त्रलाई डोराउँदै, आर्थिक परिसूचकहरूलाई ठिक्क अपेक्षित अवस्थामा राख्दै मुलुकको अर्थतन्त्रलाई अति कम विकसित अवस्थाबाट मध्यम स्तरको आय हुँदै विकसित राष्ट्रमा पुर्याउने दिशामा मौद्रिक नीति र वित्तीय नीति क्रियाशील छन्। त्यसैले नेपालको मौद्रिक र वित्तीय नीतिबाट आर्थिक स्थायित्वमा प्रमुख भूमिका रहन्छ, उल्लेख्य भूमिका रहेको छ भन्न सकिन्छ। यो चाहिँ तिमीलाई मैले 3टा प्रश्नको उत्तर दिएँ। अहिले मैले जुन स्टाइलमा यो प्रश्नको उत्तर लेखिरहेको छु, भनिरहेको छु, जुन तरिकाले, जुन हिसाबबाट, त्यही तरिकाबाट तिमीले लेख्ने हो। अरू कुनै तरिकाबाट लेखेर तिमीले रङ हुन्छ। यो अहिले मैले भनेको तरिकाबाटै तिमीले लेख्नुपर्ने हुन्छ यस्तो उत्तरहरू। अब म 4 नम्बरमा जान्छु, नम्बर 4 नम्बरमा चाहिँ नि तिमीहरूलाई म बताउँदै जान्छु 4 नम्बरको प्रश्नको उत्तर। त्यसपछि हामी क्रमशः 5 मा जान्छौँ। 4 नम्बरमा चाहिँ सरकारी बजेटलाई किन यो ग्यालेक्सी M21 भाइ यस्तो नामबाट म भन्दिनँ है, माइन्ड नगर ल। यस्तो ग्यालेक्सी फ्यालेक्सी लेखेर गर्दैन। नाम के हो त्यो नाम लेखेपछि मात्रै भनिदिउँला। अहिले तिमी मैले सबै प्रश्नहरू गर्दिसक्छु, त्यसपछि मात्रै सोध। तर नाम लेखेर सोध, तिम्रो नाम के हो त्यो लेख, त्यसपछि मात्रै सोध। अब यो सरकारी बजेटलाई किन राजनैतिक, आर्थिक, सामाजिक घोषणापत्रको रूपमा लिइन्छ? प्रश्न पार्दै नेपालमा बजेट तर्जुमा, कार्यान्वयन र अनुगमन चरणमा के कस्ता समस्याहरू देखिन्छ? प्रश्न पार्नुहोस् भनेको छ। बजेटलाई सरकारको वित्त नीतिको रूपमा लिइन्छ। बजेट सरकारको नीति, योजना, कार्यक्रम, रणनीतिहरूको दस्तावेज हो। सरकार सञ्चालन गर्ने राजनैतिक दलहरूको सरकार सञ्चालन गर्ने राजनैतिक दलहरूको घोषणापत्र, राजनैतिक दलहरूको प्रतिबद्धता र ती दलहरूको आम नागरिकमा गरिएको प्रतिबद्धता र घोषणालाई अवलम्बन गरी बजेट बनाइने हुनाले सरकारी बजेटलाई राजनैतिक दस्तावेजको रूपमा लिइन्छ। त्यस्तै सरकारी बजेटले समग्र आर्थिक वृद्धि र विकासमा उल्लेख्य प्रभाव पार्ने गरी सरकारी बजेट बनाइने हुने हुनाले सरकारी बजेटलाई आर्थिक घोषणापत्रको रूपमा पनि लिइन्छ। सरकारी बजेटले इकोनोमिक रिफर्म, आर्थिक सुधार, अर्थतन्त्रको संरचनात्मक परिवर्तन, अर्थतन्त्रलाई गतिशील बनाउने उद्देश्यले विभिन्न नीतिहरू निर्दिष्ट गरेको हुन्छ। त्यसैले सरकारी बजेटलाई आर्थिक घोषणापत्रको रूपमा लिइन्छ। त्यस्तै सरकारी बजेटले विभिन्न सामाजिक सुरक्षाको घोषणा गर्नुका साथै सामाजिक विभेदको अन्त्य गर्ने, सामाजिक सुरक्षालाई प्रवर्धन गर्ने, स्वास्थ्य, शिक्षा,
विभिन्न समाजमा पिछडिएका वर्ग, जात, जाति समूह, एकल महिला, वृद्ध जस्ता इनकपाबल अथवा असहाय पक्षहरूलाई सामाजिक संरक्षण र सुरक्षाको प्रत्याभूति बजेटले गरेको हुन्छ। त्यसकारणले यसलाई सामाजिक घोषणापत्रको रूपमा पनि बुझिन्छ। बजेटलाई यी आधारमा राजनैतिक, आर्थिक र सामाजिक तीनवटै ट्रायंगुलर भनेको त्रिपक्षीय घोषणाकै रूपमा बुझ्न सकिन्छ, मनन गर्न सकिन्छ। नेपालमा समग्र बजेट प्रणाली, नेपालको समग्र बजेट प्रणालीमा मूलतः बजेट तर्जुमा, कार्यान्वयन र अनुगमनमा विभिन्न समस्याहरू रहेका छन्। ती समस्याहरूलाई बुदागत रूपमा निम्न ढंगले उल्लेख गर्न सकिन्छ। विशेष गरिकन बजेट तर्जुमामा स्रोतको सुनिश्चितता नै नभइकन बजेट निर्माण गर्ने, राष्ट्रिय प्राथमिकतालाई मनन नगरी बजेट तर्जुमा गर्ने, बजेट तर्जुमा गर्दा स्रोत, साधन, कार्यक्रम, नीतिहरू बीच समन्वय कायम नगर्ने, मध्यकालीन खर्च संरचनाको आधारमा बजेट तर्जुमा नहुने, व्यावसायिक योजनाका आधारमा कार्यान्वयन योग्य योजना, नीति, कार्यक्रमका आधारमा बजेट तर्जुमा नहुने, रूपान्तरणकारी, परिवर्तनकारी भन्दा पनि नियमित प्रकृतिका क्रियाकलापमा जोड दिई बजेट तर्जुमा हुने, बजेट तर्जुमामा पर्याप्त स्टेक होल्डरहरूको बीचमा छलफल पनि नहुने लगायतका समस्याहरू रहेका छन्। त्यस्तै बजेटको कार्यान्वयनमा निम्न समस्याहरू छन्। समयमै खरिद योजनाहरू नबनाइने, समयमै ठेक्का पट्टाहरूको कार्य टुङ्गो नलगाइने, समयमै जग्गा प्राप्ति, मुआवजाको वितरण, वातावरणीय परीक्षण, डिटेल डिजाइन रिपोर्टिङ अथवा परियोजनाको बृहत अध्ययन, अनुसन्धान, सर्वेक्षण नगरिकन बजेट कार्यान्वयन गर्ने, बजेट कार्यान्वयन कार्य सम्पादन सूचकका आधारमा नहुने, तोकिएको सूची, तोकिएको समयमा बजेट कार्यान्वयन नहुने, बजेट कार्यान्वयन नहुनेहरूलाई, बजेट कार्यान्वयन नगर्नेहरूलाई दण्ड र सजायको व्यवस्था नहुने, बजेट कार्यान्वयनमा विभिन्न नियमनकारी निकायहरूको अनावश्यक हस्तक्षेप रहने, परियोजना स्थलमा कर्मचारीहरूको छिटो सरुवा पनि, आवश्यक रकम समयमै उपलब्ध नहुने, समयमै ठेक्कापट्टाका कार्यहरू सम्पन्न नहुने जस्ता समस्याहरूले बजेट कार्यान्वयन चुनौतीपूर्ण बन्दै गएको छ। त्यस्तै बजेटको अनुगमनका सवालमा निम्न समस्याहरू रहेका छन्। नियमित बजेटको अनुगमन नहुने, बजेट अनुगमन बजेटका उद्देश्य, लक्ष्य, उपलब्धि र सूचकका आधारमा नहुने, बजेट अनुगमनका लागि मन्त्रालय स्तरीय समस्या समाधान समिति, राष्ट्रिय स्तरीय समस्या समाधान समिति सक्रिय नहुने, बजेट कार्यान्वयनमा देखिएका समस्याहरूको समाधानका लागि समयमै पहल नहुने, बजेट अनुगमनबाट देखिएका फिडब्याकहरूलाई प्रणालीमा आबद्ध नगरिने, अनलाइन, अनसाइट र अफसाइट दुवै प्रकृतिको अनुगमन प्रभावकारी रूपमा
सञ्चालनमा ल्याउन नसकिएको जस्ता समस्याहरू हाम्रो बजेट अनुगमनमा रहेका छन्। यी समस्याहरूलाई मनन गरी एउटा उपयुक्त रणनीति तर्जुमा गरी बजेट तर्जुमा कार्यान्वयन र अनुगमनमा सन्तुलन ल्याउनु अहिलेको मुख्य आवश्यकता भनेर कन्क्लुजन दिए। यति कुरा भइसकेपछि तिम्रो 4वटा प्रश्नको उत्तर मैले यहाँनिर दिइसकेँ है। 4वटा प्रश्नको उत्तर सकियो। अब म 5औं प्रश्नको उत्तरमा गएँ। सुपरिवेक्षण अनुगमन र नियन्त्रणलाई हामीले व्यवस्थापनका महत्त्वपूर्ण औजारको रूपमा लिन्छ। सुपरिवेक्षण अनुगमन र नियन्त्रण व्यवस्थापनका महत्त्वपूर्ण औजार हुन्, व्यवस्थापनका महत्त्वपूर्ण कार्यहरू हुन्। विशेष गरिकन सुपरिवेक्षण टप डाउन एप्रोच, माथिल्लो अर्थात् माथिल्लो तहका कर्मचारीले अधीनस्थ कर्मचारी, मातहतका कर्मचारीहरूको काम, कर्तव्य, अधिकार ठिक ढङ्गबाट पालना भए नभएको अब्जर्भ गर्ने, हेर्ने, बुझ्ने, नियमन गर्ने, परीक्षण गर्ने कामलाई सुपरिवेक्षण भनिन्छ। सुपरिवेक्षण आफू मातहतका कर्मचारीहरूको कामको बारेमा गरिने लेखाजोखा र खोजी नीति हो। कर्मचारीले तोकिएको काम तोकिएको समयमा अनुशासित ढङ्गबाट सम्पन्न गरे नगरेको, कर्मचारी कामप्रति लोयल भए नभएको, कर्मचारीले सामान्य रूपमा पालना गर्नुपर्ने कार्यालयको मर्यादा, शिष्टाचार, संस्कृतिको पालना गरे नगरेको जस्ता कुराहरू निरन्तर रूपमा कार्यालय समयभरि नै जाँच गर्ने कार्यलाई सुपरिवेक्षण भनिन्छ। सुपरिवेक्षण संस्थामा कार्यरत जनशक्तिलाई कामप्रति वफादार बनाउने, समयप्रति लगाव सिर्जना गर्ने, संस्थाको ऐन, नियम, कानुन, संस्कार र मूल्य मान्यताप्रति अभ्यस्त बनाउने एउटा महत्त्वपूर्ण आधार हो। मूलतः अनुगमन भन्नाले कार्यान्वयन गरिएका नीति, योजना, कार्यक्रमहरू पूर्व निर्धारित योजना अनुरूप, पूर्व निर्धारित लक्ष्य वा उद्देश्य अनुरूप, पूर्व निर्धारित नतिजा खाका अनुरूप सम्पन्न भए वा भएनन् भनेर गरिने निगरानीलाई बुझिन्छ। अनुगमनले मुख्यतया परियोजनाहरू, योजनाहरू तोकिएको समयमा, तोकिएको लागतमा, निर्दिष्ट लक्ष्य उद्देश्य अनुरूप, तोकिएका आउटपुट वा आउटकम अनुरूप सम्पन्न भए वा भएनन् लेखाजोखा र समीक्षा गर्दछ। अनुगमन पूर्व निर्धारित योजना, नीति, कार्यक्रम, बजेटको सही कार्यान्वयन भएको छ वा छैन भनेर निष्पक्ष रूपमा गरिने विश्लेषण हो। नियन्त्रणलाई पूर्व निर्धारित योजना अनुरूप, पूर्व निर्धारित मापदण्ड अनुरूप, परिभाषित मापदण्ड अनुरूप वास्तवमा काम सम्पन्न भए नभएको जाँच गरी फरक पत्ता लगाई यस्तो फरकलाई कम गर्ने औजारको रूपमा, टुल्सको रूपमा लिइन्छ।
नियन्त्रणलाई compare of actual performance with predetermined standard inverted comma लेख्ने को रूपमा बुझ्ने गरिन्छ। निर्धारित मापदण्ड र वास्तविक कार्य सम्पादन बीचको फरकलाई मापन गरी त्यस्तो फरकका कारणहरू पत्ता लगाई त्यो फरकलाई कम गर्न अवलम्बन गरिने उपायहरू नै नियन्त्रण हुन्। नियन्त्रणलाई व्यवस्थापकीय नियन्त्रणको एउटा अभ्यास, बजेटरी नियन्त्रणको अभ्यास र क्रियाकलापहरूलाई निश्चित मार्ग बनेर आउने औजारको रूपमा, माध्यमको रूपमा पनि लिने गरिन्छ। अनुगमनलाई मूलतः दुई भागमा बुझ्न सकिन्छ, अन साइट मोनिटरिङ, अफ साइट मोनिटरिङ। कार्यस्थलमै गई गरिने अनुगमन। यद्यपि अनुगमन विभिन्न स्वरूप र प्रकृतिका हुन्छन्। प्रत्यक्ष अनुगमन, अप्रत्यक्ष अनुगमन, विभागीय अनुगमन, शाखागत अनुगमन आदि। तर सजिलोको लागि अनुगमनलाई अन साइट र अफ साइट मोनिटरिङको रूपमा बुझिन्छ। अन साइट मोनिटरिङमा कार्यस्थलमै गई गरिने अनुगमनलाई अन साइट भनिन्छ भने विभिन्न प्रकारका मासिक रिपोर्टहरू, त्रैमासिक रिपोर्टहरू र अन्य रिपोर्टहरूका आधारमा गरिने अनुगमनलाई अफ साइट अनुगमन भनेर बुझिन्छ। अन साइट अनुगमनमा अनुगमनकर्ताले फिल्ड सर्वे गर्दछ। फिल्ड सर्वेको आधारमा देखिएका कुराहरूलाई, कमेन्टहरूलाई समावेश गर्ने गर्दछ। अफ साइट मोनिटरिङमा मासिक प्रगतिहरू, लक्ष्य, नतिजा सूचकहरू, विभिन्न प्रकारको समय सारणी तालिका, ज्ञान चार्टहरू, नेटवर्किङहरू र सँगसँगै विभिन्न इन्फर्मेसनको फ्लोका आधारमा हामी यो अफ साइट अनुगमन गर्ने गर्दछ भनेर हामीले लेख्न सक्छौं। यो दुवै तरिकाबाट गरिएको अनुगमनलाई उपयुक्त अनुगमनको विधिको रूपमा बुझ्न सकिन्छ भनेर लेख्नु पर्यो तिमीहरू। अब म अर्कोमा गए। भर्ना तथा छनौट भनेको के हो? नेपाल राष्ट्र बैंकको कर्मचारी 2068 मा भएको भर्ना छनौट प्रक्रियाको बारेमा लेख्नुस् भनेको छ। भर्ना तथा छनौट भन्नाले कर्मचारीको प्राप्ति गर्न, एक्विजिसन, कर्मचारीको प्राप्तिसँग सम्बन्धित क्रियाकलापलाई भर्ना तथा छनौट भनिन्छ। जनशक्ति व्यवस्थापनको एउटा महत्त्वपूर्ण कार्य र की कार्य नै भर्ना तथा छनौट हो। यसले राइट मैन इन राइट प्लेस फर राइट पर्पज इन राइट वे, ठीक मान्छे ठीक समयमा ठीक तरिकाबाट मानिसलाई संस्थामा भित्राउने महत्त्वपूर्ण प्रक्रियाको रूपमा यसलाई लिइन्छ। बजारमा उपलब्ध एक्सलेन्टहरूलाई संस्थामा प्रवेश गराउने माध्यमलाई नै भर्ना र छनौट भनिन्छ। Entrance of excellent in the organization is called recruitment and selection. The fair entrance of the talent hunt or the excellent of the market is called recruitment and selection. त्यसरी पनि तिमीले लेख्न सक्छौ। भर्ना र छनौटको निष्पक्षता, यसको विश्वसनीयता, यसको गुणस्तरीयतामा नै समग्र जनशक्ति व्यवस्थापन प्रभावित हुने गर्दछ। त्यसैले यो निष्पक्ष, तटस्थ, फेयर र मेरिट बेस्ड हुनु आवश्यक हुन्छ भनेर लेख्नु पर्यो। नेपाल राष्ट्र बैंकको कर्मचारी विनियावलीमा भर्ना तथा छनौटको लागि विभिन्न विधिहरू छन्। त्यसमा तिमीले चाहिँ खुला र आन्तरिक दुवै प्रकारले भर्ना र छनौट गर्ने गरिन्छ भनेर लेख। यो गर्छौ भने त्यो भन्दा माथि चाहिँ विभिन्न छुट्याएर
खुला, महिला, मधेसी, दलित, जनजाति, आदिवासी जनजाति, पिछडिएका वर्ग, अपाङ्ग लगायतको कोटाको हिसाबमा हामीले भर्ना छनौटलाई छुटाउँछौँ र त्यसबाट भर्ना छनौट गर्छौँ। भर्ना छनौट गर्ने प्रयोजनको लागि पदपूर्ति समितिको व्यवस्था गरिएको हुन्छ। पदपूर्ति समितिले आवश्यक सङ्ख्यामा विज्ञापन गर्दछ। त्यो विज्ञापनका माध्यमबाट लोकसेवा आयोगले यसको परीक्षा लिन्छ, जाँच लिन्छ। पदपूर्ति समितिले यसको सिलेक्सन गर्छ र लिखित र मौखिक परीक्षा उत्तीर्ण गरेकाहरूलाई त्यसपछि गएर नियुक्ति दिएर भर्ना र छनौट गर्ने गरिन्छ। त्यो व्यवस्था चाहिँ नि हाम्रो यो कर्मचारी विनियामरीमा छ भनेर भर्ना छनौटको प्रक्रिया पनि लेख। पदपूर्ति समिति मुख्य है, पदपूर्ति समितिले ओएनएम गरेर कति भर्ना र छनौट गर्ने भन्ने निकाल्छ, लोकसेवा आयोगमा अनुरोध गर्दछ, लोकसेवा आयोगले लिखित परीक्षा सञ्चालन गर्दछ, तर उसको इन्टरभ्यू लिने काम र सँगै अन्य सबै नतिजा प्रकाशन गर्ने काम चाहिँ पदपूर्ति समितिले गर्छ र पदपूर्ति समितिको सिफारिसमा मानिसहरूको भर्ना र छनौटको कार्य सकिन्छ। भर्ना र छनौटमा चाहिँ हाम्रो विभिन्न प्रणालीहरू छन्। आरक्षण पनि खुला र आन्तरिक प्रतिस्पर्धा दुवैको हिसाबमा यति पर्सेन्ट चाहिँ यसलाई छुट्याएर हामीले भर्ना र छनौट गर्ने गर्छौँ भनेर तिमीहरूले मिलाएर लेख्नु पर्यो। नेपाल राष्ट्र ब्याङ्कको भर्ना र छनौट पारदर्शी छ। लोकसेवा आयोगको संलग्नतामा लोकसेवा आयोगले नै जाँच परीक्षा लिने हुनाले यो निष्पक्ष तटस्थ छ भन्न सकिन्छ। साथै पदपूर्ति समितिले निष्पक्षताका साथ दरबन्दीहरू स्वीकृत गर्ने, विज्ञापन प्रकाशन गर्ने र नतिजा प्रकाशन गरेर मानिसहरूलाई भर्ना र छनौट गर्दछ भनेर तिमीले लेख्नु पर्यो। अब 7 नम्बरमा म गएँ, औद्योगिक विवाद भनेको के हो, औद्योगिक विवादका कारण र समाधानहरूको उपायहरूको बारेमा। औद्योगिक विवादको कारण पनि लेख्नु पर्यो, समाधानको उपाय पनि लेख्नु पर्यो। इन्डस्ट्रियल डिस्प्युट्सलाई हामीले कामदार र मालिकहरू बीचको द्वन्द्वको रूपमा पनि बुझ्छौँ एकातिर पनि। अर्कोतिर औद्योगिक विवाद भनेको उद्योगमा कार्यस्थलमा काम गर्ने जनशक्ति र व्यवस्थापनको बीचमा हुने द्वन्द्व नै औद्योगिक विवाद हो। इन्डस्ट्रियल डिस्प्युट्सलाई हामीले इन्डस्ट्रियल स्ट्रेस, औद्योगिक दबावको रूपमा बुझ्छौँ, जहाँ तालाबन्दी, हडताल, लकआउट, घेराउ जस्ता क्रियाकलापहरू हुने गर्दछन्। औद्योगिक विवादलाई उद्योग र कर्मचारी बीचको बेमेल अर्थात् विभिन्न मुद्दाहरूको बीचमा हुने विवादको रूपमा पनि बुझ्छौँ। यस्तो औद्योगिक विवादलाई हामीले इन्डस्ट्रियल कन्फ्लिक्टको साथसाथै औद्योगिक सम्बन्धमा भएको खललपन अथवा औद्योगिक सम्बन्धमा भएको असहज अवस्थाको रूपमा पनि हामीले औद्योगिक विवादलाई बुझ्न सक्छौँ। औद्योगिक विवादका विभिन्न कारणहरू हुन सक्छन्। आर्थिक कारण, सामाजिक कारण, कार्य वातावरणको कारण, ट्रेड युनियनको कारण, ऐन नियम कानुनका कारणहरू, विभिन्न कारणबाट औद्योगिक विवादहरू हुने गर्दछ। आर्थिक, सामाजिक, राजनैतिक, ट्रेड युनियनसँग सम्बन्धित, मजदुरको हक अधिकारसँग सम्बन्धित कुराहरू, विभिन्न सुविधाका कुराहरू र सँगसँगै चाहिँ सुरक्षाको कुराहरू, औद्योगिक सुरक्षा, इन्डस्ट्रियल प्रोटेक्सनको कुराहरूको कारण औद्योगिक विवादहरू सिर्जना हुने गर्दछ। औद्योगिक विवादको समाधानका विभिन्न उपायहरू छन्। सबैभन्दा पहिला एउटा छ, हामीले के पनि भन्छौँ भन्दाखेरि चाहिँ यसलाई चाहिँ त्रिपक्षीय सोल्युसन हामी निकाल्छौँ। जस्तो कर्मचारी, मजदुर युनियन, त्यसलाई कलेक्टिभ बार्गेनिङ भनेर भनिन्छ। सामूहिक सौदाबाजी इन्डस्ट्रियल कन्फ्लिक्टलाई कम गर्ने एउटा महत्त्वपूर्ण उपाय चाहिँ के हो त? सामूहिक सौदाबाजी, कलेक्टिभ बार्गेनिङ, जहाँ मजदुरहरूको संस्था, उद्योगको मालिक र सरकार तीन पक्षहरू बसेर मजदुरका विषयहरूमा छलफल गरेर उनीहरूका समस्याको बारेमा छलफल गरेर समाधान गर्ने प्रयास गरिन्छ। त्यो सबभन्दा राम्रो उपाय चाहिँ के हो भनेर हामी भन्छौँ कलेक्टिभ बार्गेनिङ। अर्को आर्बिट्रेसन, मध्यस्थकर्ताको माध्यमबाट पनि हामीले यो औद्योगिक समस्याको समाधान गर्न सक्छौँ। यो पहिला चाहिँ तिमीलाई मैले इम्पोर्टेन्ट पोइन्ट भन्छु, त्यसपछि सब पोइन्ट। मध्यस्थकर्ताको माध्यमबाट पनि गर्न सकिन्छ, कानुनी माध्यमबाट पनि गर्न सकिन्छ। श्रम अदालतबाट
श्रम अदालतको माध्यमबाट पनि गर्न सकिन्छ। संस्थाको म्यानेजमेन्टबाट पनि समाधान गर्न सकिन्छ, म्यानेजरियल एप्रोचबाट पनि, लिगल एप्रोचबाट पनि, कलेक्टिभ बार्गेनिङको एप्रोचबाट पनि र एडमिनिस्ट्रेसनको एप्रोचबाट पनि। कलेक्टिभ बार्गेनिङ एप्रोच, आर्बिट्रेसन एप्रोच, लिगल एप्रोच, म्यानेजरियल एप्रोच, तिनीहरूबाट समाधान गर्छ। र सँगसँगै समाधानका लागि पर्याप्त तलब भत्ताको व्यवस्था, यो तिम्रो यस्तो गाईकुरे पोइन्ट आफैले पर्याप्त तलब भत्ताको व्यवस्था, मजदुर अथवा कर्मचारीको अथवा ज्यालादारीहरूको हक हितको सुरक्षा, न्यूनतम पारिश्रमिकको सुविधा, अन्य सुविधाहरू, बिमाको व्यवस्था, सामाजिक सुरक्षाको व्यवस्था, यी कुराहरू तिमीहरू लेख। सँगसँगै ट्रेड युनियनलाई पेशागत अथवा व्यावसायिक रूपमा ट्रेड युनियनमा आबद्ध हुन पाउने, आफ्ना हक अधिकारहरूको लागि व्यवस्थापन समस्या राख्न सकिने त्यस्तो कुराहरू पनि तिमीले समाधानको लागि राख्न सक्छौ। अनि औद्योगिक वातावरण, कार्य वातावरण राम्रो बनाउने कुराहरू पनि त्यसमा लेख्न सक्छौ। निरन्तर चाहिँ मजदुर र चाहिँ मालिक बीचको चाहिँ सहकार्य, छलफल, अन्तर्क्रियाको कुरा पनि गर्न सक्छौ तिमीले। र सँगसँगै चाहिँ नो पेड फर नो वर्क र हायर एन्ड फायर जस्ता कुराहरूलाई व्यवस्थित गर्ने कामबाट पनि हामी यसलाई व्यवस्थित गर्न सक्छौँ। र श्रम सम्बन्धी ऐन नियम कानुन, बोनस ऐनहरूको कार्यान्वयनबाट पनि यसको समाधान गर्न सकिन्छ भनेर विभिन्न तरिका मिलाएर लेख्नुपर्ने हुन्छ है। यो मैले तिमीलाई अहिले 7वटा प्रश्नको उत्तर मैले बताएँ। अब म एकताले 8, 9, 10 तीनटा कुरा चाहिँ म तिमीलाई बताउँछु। अब नेपाल राष्ट्र ब्याङ्क ऐनद्वारा 58 बमोजिम, यहाँ पहिला सजिलै रहेछ यो चाहिँ नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 बमोजिम नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समिति र गभर्नरको काम कर्तव्य अधिकार लेख्नुहोस् भनेर नेपाल राष्ट्र ब्याङ्क अन्तर सञ्चालक समितिले चाहिँ नि तिमीले लेख्दाखेरि नेपाल राष्ट्र ब्याङ्कद्वारा 58ले नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समिति, त्यसपछि गएर चाहिँ गभर्नरको काम कर्तव्य अधिकारहरूको बारेमा स्पष्ट व्यवस्था गरेको छ भनेर टाइटलमा माथि लेख। सो अनुसार भनेर लेख्छ। सो अनुसार नेपाल राष्ट्र ब्याङ्क ऐन अनुसार उनका कामहरू चाहिँ काम कर्तव्य अधिकारहरू निम्न अनुसार छन्। सञ्चालकले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ यो बृहत नीति रणनीति योजनाहरू बनाउँछ नेपाल राष्ट्र ब्याङ्कको भनेर तिमीले पहिला त्यो लेख्नु पर्यो। बृहत नीति योजना कार्यक्रमहरू बनाउने काम चाहिँ कसले गर्छ त भन्दा सञ्चालक समितिले गर्दछ भनेर तिमीले त्यो लेख्न सक्छौ। र अनि अर्को के पनि लेख्छौ भन्दाखेरि चाहिँ अर्को तिमीले के पनि लेख्न सक्छौ त यसको सँगसँगै भन्दाखेरि चाहिँ त्यसको लेख्दाखेरि यो चाहिँ सञ्चालकको काम कर्तव्य अधिकार लेख्दाखेरि के लेख्न सक्छौ त भन्दाखेरि चाहिँ यो मूल्य स्थिरता लगायतको कुराहरू यसले गर्छ भनेर पनि तिमीले लेख्न सक्छौ। र अर्को के पनि लेख्छौ भन्दाखेरि चाहिँ मौद्रिक नीति, विदेशी विनिमयको नीति निर्माण गर्ने काम पनि गर्छ। र सँगसँगै चाहिँ तिमीले यसले चाहिँ ब्याङ्क नोटहरूको चाहिँ ब्याङ्क नोटको सिक्काको आकार, धातु, छपाई गर्ने त्यस्तो कुराहरूको नीति पनि तर्जुमा गर्छ। नीति तर्जुमा गर्ने मिलाएर लेख्ने, सुपरिवेशन गर्ने गराउने व्यवस्था पनि यसले गर्छ, त्यस्तो नीति बनाउँछ। ब्याङ्कको सञ्चालन गर्नको लागि आवश्यक पर्ने नीति निर्माणहरू गराइदिन्छ भनेर लेख्ने, कर्मचारीहरूको नियुक्ति बढुवा लगायतका सेवाका शर्तहरूको नीति निर्धारण गर्ने काम पनि गर्छ। यो त्यसपछि गएर बजेट पास गर्ने, लेखा परीक्षण गर्न गराउन लाउने काम पनि गर्छ। वार्षिक प्रतिवेदन स्वीकृत गर्ने ब्याङ्कको काम पनि त्यसले गर्छ। अन्तर्राष्ट्रिय सङ्घ संस्थाको सदस्यता सम्बन्धमा निर्णय गरिदिन्छ। ब्याङ्कको वित्तीय स्रोत परिचालन र लगानीको नीति पनि निर्माण गर्नमा योगदान पुर्याउँछ लेख्ने। यो चाहिँ सञ्चालक समितिकोमा लेख। अनि गभर्नरकोमा लेख्दाखेरि तिमीले के लेख त भन्दाखेरि चाहिँ समितिले गरेको, सञ्चालक समितिले गरेका निर्णयहरू कार्यान्वयन गर्छ, ब्याङ्कको सञ्चालनलाई व्यवस्थापन गर्छ, ब्याङ्कले गर्नुपर्ने कामहरूको व्यवस्थापन गर्छ, अन्तर्राष्ट्रिय सङ्घ संस्थामा ब्याङ्कको तर्फबाट प्रतिनिधित्व गर्छ, मौद्रिक र विदेशी विनिमय सम्बन्धी नीति कार्यान्वयन गराउँछ, निक्षेप, कर्जा, ब्याज दर सम्बन्धमा नीति निर्धारण गर्छ। त्यसपछि गएर यसले अरू के गर्छ त भन्दाखेरि चाहिँ सेवामा ब्याङ्कले प्रदान गर्ने सेवा शुल्कहरूको निर्धारण गर्ने काम पनि गर्छ। ब्याङ्कका शाखा खोल्ने, स्थापना गर्ने, बन्द गर्ने निर्णय पनि गरिदिन्छ। वाणिज्य ब्याङ्कको सुपरिवेशन गर्छ यसले, अन्य वित्तीय संस्थाहरूको। सञ्चालक समितिले प्रत्याशित अधिकारहरू गरेका अधिकारहरूको काम पनि यसले गर्छ भनेर लेख। यो चाहिँ दफा 28 मा छ। यो सञ्चालक समितिको चाहिँ तिमीले 28 मा लेखेका छौ। 30 मा चाहिँ गभर्नरको काम कर्तव्य चाहिँ 30 मा छ भनेदेखि चाहिँ नि सञ्चालक समितिको काम कर्तव्यहरू पनि त्यहाँ लेखा छ। तिमीले त्यो पनि दुईटै कुराहरू यो ऐन नियम अनुसार मिलाएर तिमीले लेख्यो भने हुन्छ है त। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 नै छ। त्यहीबाट लोन त्यो सार्दै हुन्छ, केही गर्नै पर्दैन। मैले छोटकरीमा बताइदिएँ, मैले भनेको कुराहरू त्यहाँ छ, पक्कै छ, त्यही अनुसार तिमीहरू मिलाएर।
अब 9 नम्बरमा म गएँ। मर्जर र एक्विजिसन भनेको के हो? गाभ्ने तथा गाभिने प्राप्ति गर्ने प्रक्रिया अगाडि बढाउनु सैद्धान्तिक सम्बन्धी पाएका बैंक तथा वित्तीय संस्थाले आफ्नो साधनबाट सो सम्बन्धी विशेष प्रस्ताव पारित गरी गाभ्ने वा गाभिने प्राप्ति गर्ने कार्यको अन्तिम स्वीकृति निमित्त नेपाल राष्ट्र बैंक समस्या निवेदन दिँदा के कस्ता कागजात पेश गर्नुपर्छ भन्ने पनि रहेछ। यो अब लामो क्वेसन रहेछ यो। अब ठिकै छ, यसलाई तिमी बनाउँदा हुन्छ। अब एउटा चाहिँ के लेख्नु पर्यो भने मर्जर र एक्विजिसन भन्नाले चाहिँ हामीले दुई वा दुई भन्दा बढी संस्थाहरू बीच एक आपसमा गाभ्ने वा गाभिने कार्यलाई मर्जर भनेर भनिन्छ। उस्तै खालको वस्तु सेवा उत्पादन गर्ने, उस्तै पुँजी आधार भएका, उस्तै प्रकृतिको व्यवसाय गर्ने संस्थाहरूको बीचमा हुने मिलानलाई मर्जर भनेर भनिन्छ। मर्जर चाहिँ हामीले एमलगेमेसनबाट पनि गर्न सक्छौँ, एब्जर्सनबाट पनि गर्न सक्छौँ, रिकन्स्ट्रक्सनबाट पनि गर्न सक्छौँ भनेर भन्छ। एक्विजिसन भनेको चाहिँ कुनै एउटा संस्थाले अर्को संस्थालाई प्राप्ति गर्ने वा खरिद गर्ने कार्यलाई एक्विजिसन भनेर बुझिन्छ। मर्जर र एक्विजिसन दुवै गाभ्ने, मर्ज गर्ने अथवा कम्पनी कम्बिनेसन्स, व्यवसाय कम्बिनेसनका महत्त्वपूर्ण टुल्सहरू हुन्, महत्त्वपूर्ण औजारहरू भनेर भनिन्छ। एक्विजिसनमा चाहिँ संस्थाको अस्तित्व नै समाप्त भएको हुन्छ। एउटा संस्थाले अर्को संस्था पूर्ण रूपमा किन्ने, सर्टेन प्राइसमा किन्ने वा सर्टेन मूल्यमा किन्ने प्रक्रिया नै एक्विजिसन हो, जहाँ त्यो किन्ने संस्थाको अस्तित्वमा त्यो किनिने संस्थाको अस्तित्व पूर्ण रूपमा त्यसमा विलिन भएको हुन्छ भने मर्जरमा चाहिँ दुईटै संस्थाको अस्तित्व रहिरहेको हुन्छ। यसरी मर्जर र एक्विजिसन दुवै कम्पनी वा संस्थाहरूलाई एक आपसमा गाभ्ने गाभिने प्रक्रिया हुन् भनेर हामीले बुझ्छौँ। बैंक वित्तीय संस्थाहरू वा कम्पनीहरूलाई गाभ्ने गाभिने प्रक्रिया अगाडि बढाउँदा विभिन्न कागजातहरू पेश गर्नुपर्ने हुन्छ। कुनै पनि कम्पनी वा संस्थाहरूलाई विभिन्न संस्थाहरूलाई चाहिँ एक आपसमा गाभ्ने गाभिने कार्य गर्दा विभिन्न कागजातहरू पुरा गर्नुपर्ने हुन्छ। ती कागजातहरूको आधारमा मात्रै हामीले कर्मचारी के गर्छ त यसको चाहिँ मर्जर र एक्विजिसन गर्न सक्छौँ। ती कागजातहरू के हुन् त भन्ने कुरा चाहिँ म यहाँहरूलाई बताउँछु है। पहिला एउटा चाहिँ हामीले के भन्छौँ भन्दाखेरि चाहिँ सबभन्दा पहिला त हामीले गाभ्ने गाभिने चाहिँ कम्पनीहरूलाई योग्यता, पहिला चाहिँ योग्यताको निर्धारण गरिन्छ। यो पहिला योग्यताको निर्धारण गर्ने भनेर लेख्नुहोस्। त्यसपछि दोस्रो गरेपछि के गर्ने भन्दाखेरि चाहिँ संयुक्त मर्जर वा एक्विजिसन समिति गठन गर्ने भनेर लेख्नुहोस्। एमयु गरेर संयुक्त मर्जर वा एक्विजिसन समिति गठन गरिन्छ भनेर लेख्नु पर्यो। त्यसपछि गएर चाहिँ अर्को प्रारम्भिक निवेदन, त्यसपछि प्रारम्भिक निवेदन दिनुपर्छ भनेर तिमीले लेख्नु पर्यो। र यो प्रारम्भिक निवेदनमा चाहिँ हामीले सबै कुराहरू चाहिँ त्यहाँनिर उल्लेख गर्नुपर्ने हुन्छ। प्रारम्भिक निवेदनमा भनेर यिनीहरूले संयुक्त रूपमा निवेदन दिँदा के कुरा उल्लेख गर्नुपर्छ त भनेर भन्यो भन्दाखेरि चाहिँ म तिमीलाई बताउँछु। यसको औचित्य के छ, गाभ्ने वा गाभिने को औचित्य के हो, त्यसबाट ब्याङ्किङ र वित्तीय क्षेत्रमा कस्तो असर पर्छ, त्यसको सामान्य प्रक्षेपण गरेको कागज चाहिन्छ। अर्को चाहिँ नाफा नोक्सान वास्लात, नाफा नोक्सान हिसाब, नगद प्रवाह विवरण, खुद सम्पत्ति लगायतको वित्तीय विवरण सहितको लेखा परीक्षाको प्रतिवेदन चाहिन्छ। किन गर्नु परेको मर्जर त्यसको प्रक्षेपण गर्ने कागज चाहियो अनि लेखा परीक्षाको प्रतिवेदन चाहियो। त्यसपछि गएर यो व्यवस्थापनको विवरण चाहियो। गाभ्ने गाभिने दुवै संस्थाको कर्मचारीहरूको व्यवस्थापन, माथिल्लो तहको व्यवस्थापनमा सञ्चालनमा को छ तिनीहरूको विवरण चाहियो। त्यसपछि गएर धितोपत्र सम्बन्धी कानुन बमोजिम स्वीकृति, धितोपत्र सम्बन्धी कानुन गरेर स्वीकृति पनि लिनु पर्यो। धितोपत्र बोर्डसँग स्वीकृति गर्ने कागज चाहियो। प्रारम्भिक सम्झौता पत्र चाहियो। राष्ट्र ब्याङ्कले तोके बमोजिमको विषयहरू पनि चाहियो। र सँगसँगै चाहिँ नि सैद्धान्तिक सहमति, ब्याङ्क वित्तीय संस्थासँग सैद्धान्तिक सहमतिहरू पनि लिनु पर्यो। र यसको सँगसँगै फेरि के पनि लिनुपर्ने हुन्छ भने पुँजी पर्याप्तता, नेटवर्क, निक्षेपको वर्गीकरण, कर्जाको वर्गीकरण, कर्जा नोक्सानीको व्यवस्था, त्यसपछि तरलताको विवरण, जनशक्तिको व्यवस्थापन कसरी गर्छ, सूचना प्रविधिको अवस्था के छ, व्यवसायको बजार अंश के छ, सेयर स्वाप अनुपात चाहिँ कसरी निर्धारण गर्छ, सेयरको बजार मूल्य कस्तो छ भन्ने ती कुराहरूको कागजात पनि त्यहाँनिर चाहिन्छ। यी कागजातहरूका आधारमा मात्रै हामीले ब्याङ्क वित्तीय संस्थाहरूको चाहिँ के गर्छौँ त भन्दाखेरि यो गर्छौँ। र सँगसँगै चाहिँ यसको के पनि यस्तो कागजातहरूमा के चाहिन्छ त भन्दाखेरि चाहिँ यसको लागत पनि चाहिन्छ। यो गाभ्ने गाभिनेको अनुमानित लागत कति लाग्छ, अनि त्यसपछि गएर चाहिँ त्यो सेयर धनी उल्लेख्य स्वामित्व भएका सेयर धनीहरूको विवरण, धेरै सेयर भएका स्वामित्व भएका सेयर धनीहरूको विवरणहरू पनि चाहिन्छ। प्रबन्ध पत्र र नियमावली पनि चाहिन्छ, त्यसमा संशोधन गर्नुपर्ने भागहरू पनि चाहिन्छ। पुँजी संरचना, कम्पनीको नियन्त्रणमा बोर्डमा कसरी परिवर्तन हुन्छ त्यसको कागज पनि चाहिन्छ। र सँगसँगै चाहिँ नि सम्झौता गर्दाखेरि कस्तो टर्म्स एन्ड कन्डिसन्सहरूको आवश्यक पर्छन् भन्ने कुरा पनि त्यहाँनिर लेख्नुपर्ने हुन्छ।
यसरी अन्तिम स्वीकृतिको लागिसम्म निवेदन दिँदाखेरि चाहिँ यी सम्पूर्ण कागजातहरू भएपछि मात्र बल्ल नेपाल राष्ट्र ब्याङ्कले मर्जर एक्विजिसनको लागि स्वीकृति चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूलाई उपलब्ध गराउँछ भनेर तिमीहरूले लेख्न सक्छौ है। यहाँसम्म चाहिँ तिमीहरूले त्यसलाई अलिकति चाँडो भन्दै मैले यति भइसकेपछि तिमीहरूले त्यो 9 नम्बरको क्वेसन चाहिँ तिमीहरूले त्यसरी गर्न सक्छौ। मैले छोटकरीमा बताएँ यो। र यसमा चाहिँ तिमीले के गर्ने त भन्दाखेरि त्यो मर्जर विनियावली छ नि, मर्जर विनियावलीको तिमीले के लेख्ने भने तिमीलाई चाहिने कुराहरू बताइदिन्छु। त्यसमा तिमीले के लेख्नुपर्छ भन्दाखेरि चाहिँ यो परिच्छेद 2 को प्रारम्भिक निवेदन तथा छलफलपछि परिच्छेद 3 मा भएको कुरा पनि लेख्ने। त्यसपछि गएर तिमीले त्यो स्वाप रेसियोहरू पनि त्यसको पनि कुराहरू एक लाइन लेखेको हुन्छ। अनि त्यसपछि गएर अन्तिम सम्झौतासम्मको पोइन्टहरू चाहिँ तिमीले चाहिँ त्यो लेख्नुपर्ने हुन्छ। त्यस्तो लेखिसकेपछि त्यो गर्न सक्छौ है। स्वीकृति पश्चातका कार्यहरू परेन, स्वीकृति भन्दा अगाडिको कुराहरू चाहियो। 12 चाहिँ दफा 12 चाहिँ त्यसको 12 मा चाहिँ स्वीकृति पश्चातका कार्यहरू छ। त्यो 12 भन्दा अगाडि त 12 भन्दा अगाडिको 11 वटा सम्मको कुराहरू तिमीले लेख्नुपर्ने हुन्छ। 11 वटा पोइन्ट सम्म। 11 भनेको दफा 11 सम्म भने है मैले। परिच्छेद 1 र 2 3 छ, 3 दैको 2 र 3 को चाहिँ गरेर एक दफा 11 सम्मको कुराहरू तिमीले लेख्नुपर्ने हुन्छ। 12 पछिको लेख्नु पर्दैन। 12 पछि चाहिँ तिमीलाई के छ त्यहाँनिर भने 12 पछिमा चाहिँ नि त्यो सम्झौता भइसकेपछि कसरी कार्यान्वयन गर्ने भन्ने दफा 12 पछि 12 भन्दा अगाडिको कुराहरू तिमीले सबै पोइन्टहरूलाई यी गर्नुपर्छ भनेर लेखेर त्यही भित्रकै पोइन्टहरू मिलाएर लेख्दा हुन्छ। अब यहाँ अर्को एउटा क्वेसन चाहिँ यहाँ नेपालको संविधानमा संघीय आर्थिक कार्यप्रणालीमा भएका व्यवस्थाहरू सञ्चय पाउने गर्नुहोस् भनेर भनेको छ। अब यसको छोटकरीमा म बताइदिन्छु। पहिला त तिमीले आर्थिक कार्यप्रणाली भन्ने बुझ्या हुँदैन, बताइदिन्छु। आर्थिक कार्यप्रणाली भन्नाले अर्थव्यवस्था सञ्चालन गर्ने, सरकारका आर्थिक क्रियाकलापहरू सञ्चालन गर्ने, वित्तीय क्रियाकलापहरू सञ्चालन गर्ने प्रणालीलाई आर्थिक कार्यप्रणाली भनेर भनिन्छ। यो आर्थिक कार्यप्रणालीमा के हुन्छ त? आर्थिक कार्यप्रणालीको चक्र पनि भन्छ यसलाई। आर्थिक कार्यप्रणालीमा निम्नलिखित कुराहरू समावेश हुन्छन्। निम्नलिखित कुराहरू आर्थिक कार्यप्रणालीमा हुन्छ। एउटा स्रोत साधनको प्रक्षेपण गर्ने, समग्र अर्थव्यवस्थाको विश्लेषण गरी समग्र अर्थव्यवस्थाको अनुमान गरेर स्रोत साधनको प्रक्षेपण गर्ने। पहिलो चाहिँ स्रोत साधनको प्रक्षेपण गर्ने। सबभन्दा पहिला चाहिँ स्रोत साधनको प्रक्षेपण गरिन्छ। स्रोत साधनको प्रक्षेपण गरिसकेपछि हामी के गर्छौँ त भन्दाखेरि स्रोत साधनको अनुमान र प्रक्षेपण गरिन्छ। त्यसपछि गएर हामीले के गर्छौँ? स्रोत साधनको सङ्कलन गर्छौँ। स्रोत साधनको सङ्कलन गरिन्छ। स्रोत साधनको सङ्कलन गरेपछि तेस्रोमा बजेट बनाइन्छ। स्रोत साधनको सङ्कलन सञ्चित कोषमा हुन्छ है, सम्झिराख्नु। पहिला हामी स्रोत साधनको अनुमान र प्रक्षेपण, त्यसपछि स्रोत साधनहरूको सङ्कलन, सञ्चित कोषको व्यवस्थापन, त्यसपछि 3 मा हामी बजेट बनाउँछौँ। त्यसपछि बजेटको स्वीकृति हुन्छ। त्यसपछि बजेट खर्च हुन्छ। त्यसपछि त्यसको लेखा राखिन्छ। त्यसपछि त्यसको प्रतिवेदन हुन्छ र त्यसको लेखा परीक्षण गरिन्छ। यो समग्र प्रक्रियालाई हामीले आर्थिक कार्यप्रणाली भनेर भन्छौँ। आर्थिक कार्यप्रणाली भनेको के रहेछ त भन्दा स्रोत साधनको अनुमान र प्रक्षेपण गरिसकेपछि स्रोत साधनको सङ्कलन गर्ने, बजेट बनाउने, बजेट चाहिँ संसदबाट पारित गराउने, खर्च गर्ने, त्यसको लेखा राख्ने, प्रतिवेदन बनाउने र लेखा परीक्षण गराउने सम्मको कार्यहरू चाहिँ आर्थिक कार्यप्रणालीमा पर्दछन् भनेर लेख्नुभयो। नेपालको संविधानमा संघीय आर्थिक कार्यप्रणालीको व्यवस्था संविधानको भाग 10 मा गरिएको छ भनेर लेख्नुभयो। नेपालको संविधानमा संघीय आर्थिक कार्यप्रणालीको व्यवस्था संविधानको भाग 10 मा गरिएको छ। त्यो भाग 10 मा आर्थिक कार्यप्रणाली सञ्चालन गर्नका लागि विभिन्न व्यवस्थाहरू छन् जसलाई निम्न बुँदामा उल्लेख गर्न सकिन्छ। एउटा 1 नम्बर सबभन्दा पहिला चाहिँ हामीले के लेख्नु पर्यो भने सञ्चित कोष सम्बन्धी व्यवस्था 1 नम्बरमा, 2 नम्बरमा सञ्चित कोषबाट व्यय, 3 नम्बरमा सञ्चित कोषमाथि व्यय भएको व्यवस्था, 4 नम्बरमा राजस्व र व्ययको अनुमानको व्यवस्था, 5 नम्बरमा पूरक अनुमानको व्यवस्था, 6 नम्बरमा उधारो खर्चको व्यवस्था, 7 नम्बरमा तिमीले चाहिँ आर्थिक सङ्कट अथवा विभिन्न प्रकारको आर्थिक सङ्कटको समयको व्यवस्था, अनि त्यसपछि गएर फेरि आर्थिक कार्यविधि तथा ऐन बनाउने व्यवस्था भनेर त्यहाँ 9-10 वटा कुराहरू छन्। त्यो तिमी आफै लेखेर संविधानको भाग 10 को 115 देखि 125 सम्मको कुराहरू टाइटल मात्रै लेखेको हुन्छ। 115 देखि 125 सम्म संविधानको भाग 10 धारा 115 देखि 125 सम्म विभिन्न व्यवस्थाहरू गरिएको छ। यिनै व्यवस्थाहरूलाई
नै कुनै व्यवस्थाहरू, सञ्चित कोषको व्यवस्था, सञ्चित राजस्व र व्ययको अनुमानको व्यवस्था, सञ्चित कोषको व्यवस्था, सञ्चित कोषबाट व्ययको व्यवस्था, सञ्चित कोषबाट व्यवहारको व्यवस्था, राजस्व र व्यय अनुमानको व्यवस्था, पूरक अनुमानको व्यवस्था, त्यसपछि गएर सङ्कटको समाधान गर्ने व्यवस्था लगायतका र आर्थिक कार्यप्रणालीलाई व्यवस्थित गर्नको लागि ऐन नियम कानुन बनाउन सकिने व्यवस्था जस्ता कुराहरू यसमा छन्। यिनै व्यवस्थाहरूलाई नै नेपालको संविधानमा भएका यिनै व्यवस्थाहरूबाट नै संविधानमा भएका यिनै व्यवस्थाहरूबाट सङ्घीय आर्थिक कार्यप्रणाली मजबुत हुने, सङ्घीय आर्थिक कार्यप्रणालीको सञ्चालन सही ढङ्गबाट हुने अवस्था रहन्छ भनेर तिमीहरू लेख्नु पर्यो। यदि कुरा चाहिँ तिमीले मिलाएर लेख्नुपर्छ, यदि कुरा भनेपछि तिम्रो प्रश्नहरू सक्यो। सङ्घीय आर्थिक कार्यप्रणालीको सबै पोइन्ट लेख्ने हो, गर्नु सबै पर्दैन, दुईवटा पोइन्ट चाहिँ तिमीले डिस्क्राइब गर्नुपर्छ, एक दुई लाइन। जस्तै सञ्चित कोष भनेको चाहिँ तिम्रो नेपाल सरकारलाई प्राप्त हुने सबै प्रकारको राजस्व, अनुदान, ऋणबाट प्राप्त भएको रकम जुन जम्मा हुन्छ त्यसलाई हामीले सञ्चित कोष भनेर भन्छौँ, लेख्नु पर्यो। सञ्चित कोषबाट व्यय चाहिँ 4 ठाउँमा हुन्छ, विनियोजन व्यय, विनियोगबाट भएको खर्च, पेस्की खर्च जस्ता खर्च चाहिँ तिम्रो चाहिँ यो सञ्चित कोषबाट हुन्छ। व्यवहारमा चाहिँ राष्ट्रपति, राष्ट्र प्रमुख, उपराष्ट्र प्रमुख लगायतका खर्चहरू त्यसमा हुन्छन्। उधारो खर्च भनेको चाहिँ सरकारको राजस्व नभएर खर्चको मात्रै बजेट बनाउनलाई उधारो खर्च भन्छ। पूरक अनुमान भनेको एकपटकको बजेटबाट सत्ता परिवर्तन भएर अर्को सरकार आयो भने अर्को बजेट बनाउनलाई हामीले पूरक अनुमान भनेर भन्छ। यस्तै दुई पोइन्ट, दुई लाइन लेख्दा हुन्छ। अब यहाँ चाहिँ छोटकरी धेरै नलेख है, यहाँ एकैचोटि या धेरै पोइन्ट नलेख। अहिले लक्ष्मी अर्यालको प्रश्नभन्दा तल गएर म डिल गर्दिनँ, लास्ट हो त्यो। योभन्दा तल लेख्यो भने फेरि केही पनि गर्दैन। अब तिमी फेरि यहाँ क्वेसन थप्यो भने म केही पनि गर्दैन। अहिले यहाँ जसले लेखेको थिएँ पहिला तिनीहरूको म सिन्सियरली अलिअलि उत्तर भनिदिन्छु। अरू तिमीहरू अहिले केही नसोध, अर्को दिन सोध्न मिल्छ। धेरै लेख्यो भने, किनभने म भन्न सक्दैन, अब सकिसकेको छ टाइम चाहिँ, त्यो भएर थोरै यहाँ लेखेको म बताइदिन्छु, अरू बाँकी तिमीहरूले पछि सोध्नु। इकोनोमिक ग्रोथ बढी हुँदा पनि पोभर्टी मिलायो भने किन हुँदैन भनेर भन्यो भनेपछि के लेख्नु पर्यो भने आर्थिक वृद्धिले चाहिँ क्वान्टिटेटिभ मात्रै कुरा गर्छ, त्यसले परिमाणात्मक वृद्धि, अर्थव्यवस्थामा हुने परिमाणात्मक वृद्धि हो आर्थिक वृद्धि भनेको। त्यसले औसतमा चाहिँ सबै मान्छेको वृद्धि कति भयो, इकोनोमिक ग्रोथ कति भयो, इकोनोमिक भ्यालु एड कति भयो, मुलुकमा उत्पादन चाहिँ कति बढ्यो भन्ने कुराको आधारमा चाहिँ आर्थिक वृद्धि हुन्छ, न कि यसले गरिबलाई फोकस गर्ने कार्यक्रमहरू आर्थिक वृद्धिमा आउँदैन। मुलुकमा चाहिँ वनको सङ्ख्या बढ्दा पनि आर्थिक वृद्धि भइरहेको छ। रुखहरूको सङ्ख्या बढ्दाखेरि, रुखहरूको सङ्ख्या बढेर त गरिबी निवारण हुँदैन। मुलुकमा चाहिँ प्लास्टिकका चाहिँ भाँडाकुँडाहरू धेरै उत्पादन भयो भने पनि आर्थिक वृद्धि हुन्छ, त्यसले पनि गरिबी निवारण हुँदैन। मुलुकमा कुनै 2-4 जनाले प्रशस्त पैसा कमाउँदाखेरि पनि आर्थिक वृद्धि हुन्छ, त्यसले पनि गरिबी निवारण हुँदैन। त्यसैले इकोनोमिक ग्रोथ चाहिँ एग्रिगेटमा हुन्छ, औसतमा हुन्छ। औसत इकोनोमिक एक्टिभिटीहरूमा भएको वृद्धि इकोनोमिक ग्रोथ हो। त्यसले सिधै गरिबीमा चाहिँ त्यसले लक्षित गरिबीमा चाहिँ त्यसले सिधै योगदान त्यसले पुर्याउँदैन। इकोनोमिक ग्रोथबाट मात्रै गरिबी निवारण त्यस कारणले हुँदैन। त्यस्तै गरिबी निवारणको लागि गरिब लक्षित कार्यक्रम चाहिन्छ। गरिबमा सिधै या क्यास या इन्टरप्रेनरसिप या स्किल या रिसोर्स सिधै गरिबमा पुग्ने, गरिब परिवारमा पुग्ने प्रणाली आर्थिक वृद्धिबाट हुन सक्दैन। यसको लागि आर्थिक विकास जरुरी हुन्छ। आर्थिक विकासले चाहिँ यी मुद्दालाई दिन्छ। असमानता कति भयो, कसरी गरिब परिवारलाई हामीले विभिन्न प्रकारका फेसिलिटीहरू, सामाजिक सुरक्षा लगायतका सुविधा कसरी दिन सक्छौँ भन्ने कुरा चाहिँ आर्थिक विकासले सम्बोधन गर्छ, इकोनोमिक ग्रोथले गर्दैन। किनकि यो क्वान्टिटेटिभ छ। यो ललितले लेखेको उत्तरमा दिन्न है, ललितले फेरि लेख्यो, जान्ने भएर लेख्यो, म उत्तर दिन्दै हो। यो लक्ष्मी अर्यालको लास्ट हो, अरू शास्त्रमा बस्नुपर्छ कि तिमीहरू। अब अर्को छ नि, यहाँ मुलुकको समष्टिगत आर्थिक स्थायित्वलाई कुन कुन परिसूचकले जनाउँछ भनेको छ। तिमीले के लेख भने जीडीपी, जीएनपी, पर क्यापिटा इन्कम, फरेन एक्सचेन्ज पनि कुरा त्यसमा लेख। सँगसँगै चाहिँ तिमीले के पनि लेख्न सक्छौ भन्दाखेरि चाहिँ यो मुद्रास्फीति पनि त्यसमा लेख्न सक्छौ, नेप्से इन्डेक्स पनि त्यसमा लेख्छौ। करिब 10वटा इन्डेक्स आउँछ, M1 M2 पनि त्यसमै आउँछ, प्राइभेट सेक्टरको पर्दा प्रभाव पनि त्यसैमा आउँछ। तिनीहरूलाई हामीले म्याक्रो इकोनोमिक इन्डिकेटर भनेर भन्छौँ। 9-10वटा इन्डिकेटर चाहिँ त्यसमा पर्छ, त्यसलाई मिलाएर तिमीले लेख्नुपर्ने हुन्छ। यसको गणना विधि भनेको चाहिँ जीडीपी को गणना विधि लेख्ने, अरू पर्दैन। कुल गारास्थ उत्पादन मापन गर्ने जुन तिम्रो 3टा विधि छ त्यही विधि नै लेख्ने हो, किनकि त्यसभित्र सबै इकोनोमिक एक्टिभिटीहरू आइसकेको हुन्छ। प्राइमरी सेक्टर, सेकेन्डरी सेक्टर, टर्टियरी सेक्टर,
प्राइमरी सेक्टर, सेकेन्डरी सेक्टर, ट्रिटियरी सेक्टर, त्यो तिनटै नै त्यहाँ आइरहेको हुन्छ। त्यसकारणले तिनटै कुरा चाहिँ तिमीले त्यहाँ लेख्न सक्छौ र त्यसबाट तिमीले बनाउन सक्छौ। ल ती कुराहरू तिमीले लेख्नु। त्यो प्रोडक्सन मेथड, इन्कम रेभिन्यू मेथड अथवा इन्कम मेथड भनेर भन, अथवा अर्को चाहिँ एक्सपेन्डिचर मेथड, तिनटैलेबाट हुन्छ भन्ने हिसाबले यो तिम्रो कुरा ठिक छ है। अर्को थियो यहाँ यसपछि सोधेको, यो दुईटा सोधेको भयो, इङ्ग्लिसमा मैले भनिदिएकै छु। यो अब के नलेख है, यो नलेख भनेपछि पनि मान्नुपर्छ क्या। हल्का भनेपछि यहाँ के भनेको थाहा छैन। आइएमएफ एडीको कन्ट्रिब्युसन नेपाली इकोनोमीमा भन्यो भनेदेखि तिमीले के लेख्नु पर्यो? वर्ल्ड ब्याङ्कले चाहिँ विकास निर्माणको काममा, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा, सोसियल सेक्युरिटीको कुराहरूमा विशेष गरिकन विकास निर्माणका काम गरेर आर्थिक गतिविधि बढाउनको लागि लामो अवधिको ऋण प्रदान गरेर फाइनान्सियल एसिस्टेन्सहरू दिएर सहयोग पुर्याउँछ वर्ल्ड ब्याङ्कले। इन्टरनेसनल मोनेटरी फन्डले चाहिँ टेक्निकल एसिस्टेन्सहरू दिन्छ, विशेष गरिकन यो फरेन एक्सचेन्जसँग सम्बन्धित फरेन करेन्सी, फरेन एक्सचेन्जको लागि आवश्यक पर्ने कुराहरू यसले उपलब्ध गराइदिन्छ। र इन्टरनेसनल मोनेटरी फन्डले विभिन्न टेक्निकल फेसिलिटीहरू पनि दिन्छ, वित्तीय क्षेत्रलाई स्थिर गर्ने, वित्तीय क्षेत्रलाई बलियो बनाउने, लाई स्थायित्व दिने किसिमको कन्ट्रिब्युसन चाहिँ आइएमएफबाट हुन्छ। एडीबीले चाहिँ बहुपक्षीमा चाहिँ दिन्छ, पब्लिक प्राइभेट पार्टनरसिप जस्ता प्रोजेक्टहरूमा, इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरूमा, र सँगसँगै चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारी सृजना, उद्यमशीलताका विकास जस्ता क्षेत्रहरूमा पनि एसियन डेभलपमेन्ट ब्याङ्कले चाहिँ हामीलाई ऋण, अनुदान र सबै प्रकारको सहायताहरू दिन्छ। त्यो सहायताहरूबाट नेपालको इकोनोमिक डेभलपमेन्टमा उल्लेख्य योगदान पुग्छ। इन्फ्रास्ट्रक्चर राम्रो बन्छ, शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता कुराहरूमा कन्ट्रिब्युसन हुन्छ, ऊर्जा, बाटो, सडक, ऊर्जा जस्ता कुराहरूमा यसले योगदान पुर्याउँछ, र सँगसँगै चाहिँ यसले गरिबी न्यूनीकरण लगायतका कुराहरूमा पनि यिनीहरूबाट योगदान पुग्छ भनेर तिमीले लेख्न सक्छौ छोटकरीमा लेख्दा है। अरू चाहिँ अलि मिलाएर लेख्नुपर्ने हुन्छ। अर्को चाहिँ यो टाइप्स अफ मनी लेख्यो भने M1 M2 मात्रै लेख। वाट आर द टाइप्स अफ मनी भन्यो भने M1 M2, M0 M1 M2 M3 M4 हुन्छ, तर M1 र M2 मात्र लेख, त्यति भएपछि पुग्छ नेपाल। M1 M2 M2 M3 M4 चारवटा हुन्छन् नेपालमा चाहिँ नि M1 र M2 मा मात्रै डिभाइड गरेर लेखिएको छ भनेर लेख्नु पर्यो ल है। लास्टमा भनेको यो कुराहरू अब नसोध भनेपछि नसोध्नु, भोलि मात्र सोध। आजलाई तिम्रो कुरा पनि मैले लास्टमा भन्ने, टाइप्स अफ मनीमा M1 M2 M3 M4 चारवटा लेख्ने, तर नेपालमा चाहिँ M1 र M2 मात्रै छ भनेर लेख्ने। त्यसलाई हामीले साँगुरो मुद्रा र न्यारो मनी र ब्रोड मनी भनेर लेख्ने लेख्दाखेरि छ। न्यारो मनी M1 र ब्रोड मनी M2, तर इन्टरनेसनली चाहिँ M1 M2 M3 M4 चारै किसिमको हुन्छ भनेर। ल ललित, थ्याङ्क यू। सबैजना मान्छेलाई भन्ने, ललितलाई उत्तर दिए थ्याङ्क यू पनि लेख्दैन। उत्तर लेख्दै हो ल, ओके। आजलाई यति है, गुड नाइट। अब हामी अर्को दिन भेट हुन्छौँ र यही अहिले मैले जुन तरिकाले तिमीलाई लेखाइदिएको छु उत्तर चाहिँ यही स्टाइलमा लेख्ने, पास हुने, पास भएपछि लड्डु मात्रै लिएर आउनु। यो पास नभइकन तिमीहरू मुख पनि नदेखाउनु, पास भएर नाम निकालेर लड्डु लिएर आउने। यो नेममा लड्डु बोकेर नेममा आउने पास भएपछि। ल तिमीहरूलाई यही आशीर्वाद, अब तिमीहरू यही गर। मैले आज सक्दै है, आज यहाँ कोही हुनुहुन्न, म सक्दिएँ सर है। हजुर सर, आज फिनिस सर, आजको क्लास सिद्धि हजुर। हुन्छ हजुर। अरू केही भन्ने होइन ल, हजुरले बताइदिउँ। मैले हाम्रो नेपाल बैंकको कमै छ, यिनीहरू अझ कमै छ यहाँ। यो आज पनि 74 जना मात्र रहेछ। यत्रो दुःख गरेर हामीले फिडब्याकको क्लास दिन्छौँ, मुलाहरू आउँदै आउँदैन, कस्तो होला भने नि। यिनीहरू त्यस्तै हो सर। अनि एउटा नाम चाहिँ नलेखेकोलाई म यहाँ उत्तर पनि दिन भन्दैछु। नाम नलेखिकन तिम्रो उत्तर आउँदैन है भाइ भन्दैछु। हजुर हस्, आज थ्याङ्क यू हजुर। एनबिएल को क्लास सरलाई सोध, माल सरलाई सोध। एनबिएल को फिडब्याक क्लास आज बाँकी थियो हजुर। उहाँहरूलाई अब हजुरलाई अहिले क्लास पछि फेरि गाह्रो हुन्छ होला। अब भोलि बेलुका 6 बजे राख्नु, अर्को दिन राख्नु। भोलि बेलुका 6 बजे राख्छु उहाँलाई। हजुर, अर्को शनिबार राख्नु, अथवा मलाई आज एक्जाम भएको छ हजुर, त्यहाँ भोलि बेलुका 6 बजे राख्छु हजुर उहाँलाई। भोलि क्वेसन आन्सर डिस्कस गर्ने। क्वेसन मलाई पहिले नै पठाइदिनु पर्ला। हस् हुन्छ हजुर। क्वेसन मलाई 2-4 घण्टा पहिले पठाइदिनु पर्ला। हस्, थ्याङ्क यू सर, थ्याङ्क यू हजुर। ओके, थ्याङ्क यू सो मच सबैजनालाई। हामीले 7 बजे गर्ने भनेको क्वेसन आन्सर डिस्कसन क्लास चाहिँ भोलि बेलुका हामी एडीबीएल को क्लासलाई पनि भोलि बेलुका नगरिकन भोलि बेलुका हामी सरकै उसबाट चाहिँ हामी यो एनबिएल को 3 तह र 4 तहको संयुक्त रूपमा हामी क्वेसन आन्सर डिस्कसन क्लास गर्ने भएका छौँ। त्यसले
ती प्रश्नहरू सबै प्रश्न हाम्रो सिडिएफ नेपालको फेसबुक पेजमा राखेको छ, एकचोटि हेर्नु होला। सिडिएफ नेपालको सिडिएफ नेपाल ब्याङ्किङ प्रिपरेसन क्लास भन्ने जुन पेज बनाएका छौँ हामीले, त्यो पेजमा ती प्रश्नहरू त्यहाँ सुरक्षित गरिएको छ, र त्यो प्रश्नहरू हेर्नु होला। यो हाम्रो फिडब्याक क्लासमा राखिएको यो भिडियोहरू क्लासमा तपाईँलाई लेखाउन अलि सम्भव हुँदैन, र त्यसो भएको हुँदा तपाईँलाई ती प्रश्नहरूको उत्तरहरू सरले जसरी एक्सप्लेन गरिदिनु भएको छ, तपाईँलाई फेरि समय मिलेको बेलामा यी प्रश्नको उत्तर तपाईँले आफैले पनि फेरि लेखिसक्नु भएपछि अनि पुनः तपाईँहरूले सुन्न सक्नुहुनेछ। र आजको इक्जामको चाहिँ तपाईँले भौतिक रूपमा फिजिकल इक्जाम पनि आज बिहान भयो। आज हामी राष्ट्र ब्याङ्कको फिजिकल इक्जाम पनि गऱ्यौँ। फिजिकल इक्जामहरू गर्न चाहने विद्यार्थी फेरि अर्को हप्ता आउन सक्नुहुन्छ, र तपाईँहरू जो इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरू आउन सक्नुहुन्छ। र भोलि बेलुकाको मिटिङ आइडी र पासपोर्ट यो नै हो, र यदि चेन्ज भयो भने चाहिँ हामी पेजमा राखिहाल्छौँ। भोलि बेलुका हामी यसै आइडी र पासवर्डमा गर्छौँ भोलि बेलुका, र यसरी गर्छौँ। र यसरी चाहिँ हामीले यो फिडब्याक क्लास चाहिँ गरिरहेका छौँ। तपाईँहरूले क्वेसनहरू भोलि एनबिएल 4th लेभलको र एनबिएल 3rd लेभलको प्रश्नहरू गरेर दुइटै संयुक्त रूपमा हामी भोलि फिडब्याक क्लास गर्छौँ भोलि बेलुका 6 बजेबाट। यति जानकारी तपाईँलाई गराएँ। र आज हाम्रो अन्य कुनै पनि क्लासहरू छैनन्। नेपाल ब्याङ्क लिमिटेडको कोही सहभागीहरू यहाँ हुनुहुन्छ विद्यार्थीहरू भने 4th लेभल क्लासको लागि पनि उहाँलाई चाहिँ तपाईँलाई अहिले एकछिनमा एसएमएस गर्छौँ, कृपया हेर्नु होला। यति भन्दै आजको सेसन सकियो। थ्याङ्क यू सबैजनालाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। थ्याङ्क यू अल।